हेलो नमस्ते, म यहाँसँग आज हामीले आफ्नो जग्गामा पुरै आफै खटेर घर बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्ने भन्ने विषयमा केही जानकारी दिन गइरह हो। हामीले घर बनाउनुभन्दा अगाडि, त्यहाँ घर सुरु गर्नुभन्दा अगाडि चाहिँ साना साना कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती साना साना कुराहरूमध्ये केही कुराहरू म यहाँहरूलाई भन्न गइरहेको छु। जस्तो बाटो, त्यो जग्गासम्म जाने बाटो कस्तो रहेको छ, किनभने बाटो भएर नै सामानको हामीले ढुवानी गर्छौँ। जस्तो हामीले ल्याउने छड, हामीले ल्याउने सिमेन्ट, हामीले ल्याउने बालुवा, गिट्टी, यो चाहिँ ठुलो ठुलो गाडीमा मात्रै आउने भएकोले बाटोको अवस्था बुझ्नुपर्ने हुन्छ। यदि जग्गा छेउमा सानो बाटो छ भने चाहिँ त्यो त्यहाँ अगाडि झारेर फेरि आफ्नो जग्गासम्म ल्याउँदाखेरि चाहिँ कसरी ल्याउन सकिन्छ, कहिलेकाहीँ राति पनि ढुवानी गर्दै हुन्छ विभिन्न सप्लायरहरूले, त्यस्तो अवस्थामा कसरी ल्याउने, के गर्ने, यो विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै पानीको सप्लाई कस्तो छ त, बोरिङको पानी आउँछ कि, इनार छ कि त्यहाँ, इनार नयाँ इनार खन्नुपर्ने पनि हो कि, अथवा सरकारी लाइन छ कि, के छ, पानीको सुनिश्चित गरे मात्रै घर बनाउन सुरु गर्नुपर्ने हुन्छ। किनभने घर बनाउँदा पानी पर्याप्त मात्रामा चाहिन्छ, क्युरिङहरू गर्नुपर्ने हुन्छ। त्यस्तै प्रोपर स्पेस सामानको राख्नको लागि, जस्तो गिट्टी, बालुवा, छड, सिमेन्ट राख्नलाई चाहिँ एउटा ठाउँहरू पहिले निश्चित गरिसक्नुपर्ने हुन्छ। जस्तो बालुवा कहिले एक ठाउँमा राख्ने, कहिले अर्को ठाउँमा राख्ने गर्दाखेरि बालुवाहरू नाश हुन्छ। जहिले पनि एउटै पहिले नै हामीले फाइनल गरेर, जस्तो बालुवा एक ठाउँमा राख्ने हो भने इँटा एक ठाउँमा राख्ने, गिटी एक ठाउँमा राख्ने, छड एक ठाउँमा राख्ने, त्यसो गर्दाखेरि चाहिँ सामानको किफायत हुन्छ, हिफाजत हुन्छ। त्यस्तै साना साना सामानहरूको लागि चाहिँ हामीले स्टोर रुम तालचा लगाएर, एउटा स्टोर रुम जस्तै किला, काटी, कब्जा, साना साना सामानहरूलाई चाहिँ हामीले स्टोर बनाएर त्यसलाई तालचा लगाएर व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यस्तै हामीले कन्ट्र्याक्टर अर्थात् ठेकेदार पनि थ्रु सामान, हामीले चाहिँ कन्ट्र्याक्टर मार्फत चाहिँ घर बनाउन लाग्यो भने चाहिँ कन्ट्र्याक्टरलाई पहिले नै हामीले कसलाई राख्ने, कस्तो खालको राख्ने भनेर पहिले डिसाइड गरिसक्नुपर्ने हुन्छ। अथवा कोही मान्छेलाई चाहिँ लेबर बेसिसमा गराउने, मिस्त्री लेबरलाई राख्ने भने उनीहरूलाई त्यही अनुसार हामीले छलफल गरिसकेका हुनुपर्ने हुन्छ। र पास भएको घर बनाउनको लागि पास भएको नक्सा चाहिँ फोटोकपी गरेर कन्ट्र्याक्टरलाई दिने, कामदारहरूलाई दिने, र त्यस विषयमा उनीहरूलाई सबै पूर्ण रूपमा प्रत्येक कोठाको जानकारी गराएर छलफल गरिसकेको हुनुपर्ने हुन्छ। र सिमेन्ट मिक्सिङ गर्ने, सिमेन्ट मोल्नको लागि चाहिँ एउटा प्रोपर ठाउँ, निश्चित ठाउँ पहिले नै तोकेको हुनुपर्ने हुन्छ। किनभने यसबाट चाहिँ इँटा तल गरेर इँटा सोलिङ गरेर राख्दाखेरि र फेरि सिमेन्ट मिक्सिङ गर्दाखेरि ठाउँ ठाउँमा गरियो भने चाहिँ त्यसले सामानको नाश गर्ने हुन्छ, र पहिले निश्चित गरेर गर्नुपर्ने हुन्छ। र साना साना सामान घर बनाउँदाखेरि हामीले ठुल्ठुलो सामान किने पनि कहिलेकाहीँ के हुन्छ भने बिचबिचमा यो सामान चाहियो, यो सामान चाहियो भनेर हामीलाई ठेकदार कामदारहरूले अराइरहने हुनाले, मागिरहने हुनाले, यस्ता सानसाना सामान किन्ने एउटा निश्चित व्यक्ति खटाइसकेको हुनुपर्छ। अथवा सकिन्छ भने घर परिवारको कोही आफू खट्दाखेरि राम्रो हुन्छ। त्यस्तै बेला बेलामा क्वालिटीको चेक गर्नुपर्ने हुन्छ, र आफूले कसरी बनाउन लागेको र पानी पर्याप्त मात्रामा कति पानी हाल्नुपर्ने, जस्तो प्लास्टरमा भयो, इँटाको गारोमा भयो, ढलानहरूमा भयो, पानी पर्याप्त मात्रामा जति चाहियो त्यो टेक्निकल टर्म्स अनुसार चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। त्यस्तै कहिलेकाहीँ अलिक टाढा छ भने घरहरू कोठाहरू नभएको अवस्थामा त्यहाँ तुरन्त टावरहरू बनाउनु पर्ने हुन्छ। यो टावर बनाउँदाखेरि चाहिँ हामीले सुरुमै टिन किन्ने, जस्तो जस्ता इँटाहरू किनेर, प्लाईहरू, बाँसहरू किनेर एउटा सानो खालको टावरहरू बनाएर पनि त्योभित्र सामान स्टोरेज गर्ने, मान्छे बस्ने व्यवस्था गर्न सक्छौँ। त्यस्तै अन्य कुरो भनेको, जस्तो छिमेकीसँग चिन्जान, वरिपरिको छिमेकीहरूसँग चिन्जान गरेर उनीहरूको मोबाइल नम्बर आदान प्रदान गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आकस्मिक कारणले कुनै त्यस्तो इमर्जेन्सीमा यसो उनीहरूसँग सल्लाह लिन, कुराकानी गर्न, काम गराउन सकिन्छ। त्यस्तै सप्लायरको कुरामा चाहिँ सामानहरूको दरभाव पहिले फाइनल गर्नुपर्ने हुन्छ। कुनै पनि सप्लायर जस्तो छड, सिमेन्ट, रड, यस्तै के सामान लाग्छ त आफ्नो घरमा, त्यो सामानहरू प्रत्येक सामानको चाहिँ हामीले दरभाव बुझिसकेको, र बल्कमा लिने, ठुलो एमाउन्टमा लिने सामानहरू, जस्तो ठुलो भन्नाले जस्तो इँटा, सिमेन्ट, रड, गिटी, बालुवा, यो चाहिँ बढी लाग्छ, यस्तो कुरोको चाहिँ पहिले फाइनल गरिसक्ने, बिचमा भाउ नबढाउने गरी सप्लायरलाई चाहिँ निश्चित गरिसक्ने, यही एमाउन्टमा दिन्छु, यही दरभावमा दिन्छु भनेर निश्चित गराइसक्नुपर्ने हुन्छ। त्यस्तै डेलिभरीको सामान सर्टेज गर्दिनँ, सप्लायरलाई चाहिँ म तपाईँको घर बनाउनेसम्ममा चाहिँ सामान सर्टेज गर्दिनँ भन्ने खालको एउटा मौखिक लिखित केही एउटा हामीले उनीहरूसँग कुराकानी गरिसक्नुपर्ने हुन्छ। त्यस्तै हामीले बनाउन लागेको घर चाहिँ कति बजेटको भयो त, हामीले कति पैसासम्म खर्च गर्छौँ, के गर्छौँ भन्ने एउटा प्रोपर प्लानिङ पहिले गरिसकेको हुनुपर्ने हुन्छ। र टाइम आउँछ मेन कुरो समयको, र कति दिनभित्र अथवा कति महिनामा घर सक्ने हो त, जस्तो घरको डिपिसी कति दिनमा गर्ने हो, कति महिनामा गर्ने, त्यस्तै घरको ढलान कतिसम्म गर्ने, प्लास्टर कहिले गर्ने, फिनिसिङको काम कहिले गर्ने, र घरमा कहिले सर्ने भन्ने एउटा हाम्रो खाका सेड्युल तयार पारेर त्यो सेड्युल अनुसार हामीले काम गऱ्यौँ भने राम्रो हुन्छ। त्यसैले हामीले कुनै पनि ठाउँमा आफैले खटेर घर बनाउने हो भने चाहिँ
यी कुराहरूमा ध्यान दिएर बनायो भने धेरै राम्रो हुन्छ। हस् त, धन्यवाद।